छानेजी नमस्ते म निर्मला गामा हजुर गृहमन्त्री भएकोमा म धेरै धेरै खुसी छु र हजुरलाई बधाई पनि छ र निर्मलाको अपराधी पत्ता लगाउँछु भन्नु भएकोमा हामी एकदमै आशा पलाइरहेको छ। दर्शक बिनहरु स्टुडियोलाई गृहमन्त्री रवि लामे छानेको निर्देशन नागरिकता विरुद्धको उजुरी छानबिनलाई तीव्रता दिनुस् भन्दै आज स्टुडियोलाई गृहमन्त्री रवि लामे छानेले दिए यस्तो निर्देशन। यसबारे सम्पूर्ण जानकारी भिडियोमा। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकता दिवस मनाउनु पर्ने पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अलमलमै, यसबारे सम्पूर्ण जानकारी। देशभरका स्टुडियोहरूलाई गृहमन्त्री रविको निर्देशन, तस्कर बिचौलिया र मिटर ब्याजीहरूलाई कारवाही गर्नुपर्छ भन्दै आज गृहमन्त्री रवि लामे छानेले दिए यस्तो निर्देशन, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। भारतको सर्वोच्च अदालतले सन् 2016 केन्द्र सरकारले गरेको नोटबन्दीको निर्णय सही भएको फैसला सुनाए लगत्तै भारतमा नोटबन्दीको मुद्दा टुङ्गियो, आज खोस्टा बन्यो नेपाली बैङ्कमा रहेको रु 5 करोड भारू, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङ बनाउँदै उपमेयर र सुनिता डङ्गोले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सचिवहरूसँग छलफल गर्दै छलफलको क्रममा पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। दुवै नेताले सभामुखमा आफ्नो इच्छा रहेको कुरा अध्यक्ष केपी शर्मा ओली समक्ष पुर्याएपछि सभामुखमा पृथ्वी सुब्बा र छविलालको दावी, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी एकताको सरकार बनेमा स्वत सहभागी हुने सम्भावना रहेको भन्दै आज झलनाथ खनालले गरे यस्तो कुरा सार्वजनिक, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन सक्दैन भन्दै आज माधव कुमार नेपालले गरे यस्तो कुरा सार्वजनिक, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। माओवादीको लुम्बिनी प्रदेश संसदीय दलको नेतामा महरा चयन, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। सङ्घीयतालाई मधेस प्रदेशले मात्र टिकाएको छ भन्दै आज मुख्यमन्त्री राउतले गरे यस्तो कुरा सार्वजनिक, यसबारे पूरा जानकारी भिडियोमा। जनचाहना विपरीत टुनिखेलमा भूमिगत पार्किङ बन्दैन भन्दै आज काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले गरिन् यस्तो कुरा सार्वजनिक। झलनाथ खनालको विश्लेषण रवि लामे छानेर राउतको पार्टी रहस्यमय र बुर्जुवा शक्ति हो भन्दै आज झलनाथ खनालले गरे यस्तो टिप्पणी, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। प्रधानमन्त्रीद्वारा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबारे आयोगका पदाधिकारीहरूसँग परामर्श हुँदै परामर्शको क्रममा भयो यस्तो कुरा सार्वजनिक, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। खुल्ला मञ्चलाई पार्किङ स्थल बनाउन लागि भन्दै आज काठमाडौँ महानगरपालिकाको अगाडि विरोध प्रदर्शन। विरोध प्रदर्शन गर्नेको मुख्य कारण भने यस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। नगरवासीहरूको बिमा गर्दै ललितपुर महानगर एपेन्डिक्स र पत्थरीको शल्यक्रियालाई पनि बिमा कार्यक्रममा समेट्ने भन्दै आज ललितपुर महानगरपालिकाले गर्यो यस्तो कुरा सार्वजनिक, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। खुल्ला मञ्चमा बहुतले भवन नबनाउन आग्रह गर्दै आज टुनिखेल अभियानले रोक्न माग गर्दै ज्ञापन पत्र बुझायो, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। भ्रष्टाचार गर्ने नेतालाई अब यस्तो कारवाही हुन्छ भन्दै आज रवि लामे छानेले नयाँ नियम ल्याउँदै यसबारे पूरा जानकारी भिडियोमा। र भर्खरै बालेनले चाले सुकुमवासीको बारेमा ठुलो निर्णय, देशैभरि बालेनको चर्चै चर्चा, अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला र यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। उप प्रधान तथा गृहमन्त्री रवि लामे छानेले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गर्न निर्देशन दिएका छन्। राहदानी र परिचय पत्रका लागि काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई लामे छानेले निर्देशन दिएका हुन् र भर्चुअल माध्यमबाट रवि लामे छानेले प्रमुख जिल्ला अधिकारी र जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूलाई मिटर ब्याज र नागरिकता विरुद्धका उजुरी छानबिनलाई तीव्रता दिन
समेत निर्देशन दिएको गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषालले जानकारी दिएका हुन्। र लामी छानेले क्षतिपूर्ति तथा मुआवजा निर्धारण गर्दा त्यसले राज्यकोषमा पार्ने प्रभाव र मूल्याङ्कनको दीर्घकालीन प्रभावबारे विचार गर्न समेत भनेका छन्। समन्वय सहकार्य र प्रभावकारी सञ्चारमा जोड दिनुहोला। आफ्नो ढोकासम्म आइपुगेका व्यक्तिहरू ठुलो भरोसासहित आएका हुन्छन् भन्ने कुरालाई सधैँ हृदयङ्गम गर्नुहोला, लामी छानेले निर्देशनको क्रममा भनेका छन्। र भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको आधारमा लाग्न लामी छानेले निर्देशन दिएका हुन् भने शीतलहरबाट जनतालाई मर्न नदिन पनि लामी छानेले निर्देशनमा उल्लेख गरेका छन्। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। खुल्ला मञ्चलाई पार्किङ स्थल बनाउन लागेको भन्दै टुडिखेल संरक्षण अभियान अक्युपाई टुडिखेलले विरोध जनाएको छ। र काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा तीन तले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताले महानगरको निर्णय विरुद्धमा विरोध गरेका हुन्। र उनीहरूले महानगरपालिकाको केन्द्रीय कार्यालय बागदरबार अगाडि विरोध प्रदर्शन गरेका छन् भने अभियन्ताले टुडिखेल खुल्ला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासिने गरी पार्किङ बनाउन नहुने बताउँदै विरोध समेत गरेका हुन्। र स्थानीयवासी र संरक्षण अभियन्ताले विरोध जनाउँदै महानगरपालिकाका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोललाई ज्ञापन पत्र समेत बुझाएका छन्। र टुडिखेललाई पुरानै अवस्थामा फर्काउनु पर्ने उनीहरूको माग रहेको छ भने खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङको सोच नै गलत रहेको अभियन्ताहरूले बताउँदै आएका छन्। र विरोध कार्यक्रममा बोल्दै अक्युपाई टुडिखेल अभियानका प्रवक्ता सञ्जय अधिकारीले सार्वजनिक जग्गालाई हामी सबैले संरक्षण गर्नुपर्ने अहिलेको आवश्यकता भएको समेत बताएका हुन्। र उनले जनतादेखि जनप्रतिनिधिहरू सार्वजनिक जग्गा संरक्षणका लागि गम्भीर हुनुपर्ने आवश्यकता रहेको बताएका हुन् भने उनले महानगरपालिकाको अहिले आएको युवा नेतृत्वले सार्वजनिक जग्गालाई सरकारी जग्गामा बुझेर जनभावना विपरीत काम गरिरहेको आरोप समेत लगाएका थिए। र उनले महानगरपालिकाका सार्वजनिक जग्गाको संरक्षण भए पनि मालिक नभएको बताएका हुन्। र विरोध भएसँगै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले जनचाहना विपरीत टुडिखेलमा अन्डरग्राउन्ड पार्किङ नबनाइने घोषणा गरेकी हुन्। र अक्युपाई टुडिखेल अभियानले टुडिखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउन नहुने भन्दै बुझाएको ज्ञापन पत्र बुझ्दै उनले यस्तो बताएकी हुन्। र उनले अन्डरग्राउन्ड पार्किङ टुडिखेलमा आवश्यकता हो वा होइन भन्ने बारेमा स्थानीयवासीको आवश्यकता सुझाव लिएर मात्रै काम अघि बढाइने बताएकी हुन्। र उनले धरहरा काठमाडौँ प्लाजा लगायतका सञ्चालन हुने अन्डरग्राउन्ड पार्किङले सबै समस्या समाधान गरेको खण्डमा नयाँ संरचना बनाउन आवश्यक नै नरहेको बताएकी हुन्। र उनले टुडिखेलमा अन्डरग्राउन्ड पार्किङ बनाउने वा नबनाउने भन्ने बारेमा भने सर्वसाधारणको सुझाव लिएर मात्रै महानगर अघि बढ्ने बताएकी हुन्। र सार्वजनिक जग्गालाई हामी सबैले संरक्षण गर्नुपर्छ, आवश्यकता हो कि होइन भन्ने बारेमा अध्ययन भइरहेको हो। डिपिआर त्यसपछि बनाउने नबनाउने कुरा त बाँकी नै छ। धरहरा काठमाडौँ प्लाजा लगायतका सञ्चालन हुने अन्डरग्राउन्ड पार्किङले सबै समस्या समाधान गर्छ भन्ने नयाँ संरचना बनाउनु पर्दैन भन्दै उनले यस्तो बताएकी हुन्। र जनताको चाहना विपरीत कुनै पनि निर्माण काम गर्नु हुँदैन, सर्वसाधारणको सुझाव बिना महानगरले कुनै पनि काम गर्ने छैन उनले भनेकी छन्। र गत कार्तिकमा काठमाडौँ महानगरपालिकाको दशौँ कार्यपालिका बैठकले खुल्ला मञ्चमा ट्रिपल बेसमेन्ट पार्किङ र पानी पुनर्भरण पिटको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने निर्णय गरेको थियो। र अहिले महानगरपालिकाको उक्त निर्णयलाई लिएर विवाद हुँदै आएको छ। दर्शक पनि यसैगरी अर्को समाचारतर्फ लागौँ। ललितपुर महानगरपालिकाले स्वास्थ्य बिमा कार्यक्रम लागू गर्ने तयारी गरेको छ भने मेयर चिरीबाबु महर्जनले महानगरले स्वास्थ्य बिमा कार्यक्रम लागू गर्ने बताएका हुन्। र छिटोभन्दा छिटो स्वास्थ्य बिमा गराएर कार्यान्वयन गर्नुपर्छ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने गरी यो कार्यक्रम लागू हुन्छ भन्दै चिरीबाबु महर्जनले यस्तो बताएका हुन्। र महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्यालले स्वास्थ्य बिमा कार्यक्रमबाट ललितपुरवासी छिट्टै लाभान्वित हुने बताएका हुन् भने हामी यो कार्यक्रम प्रभावकारी बनाउँछौँ उनले भनेका छन्। स्वास्थ्य बोर्डका कार्यकारी निर्देशकले स्वास्थ्य बिमा कार्यक्रमले स्वास्थ्य समस्याको कारणले हुन सक्ने आर्थिक जोखिमलाई न्यूनीकरण गर्न सहयोग गर्ने बताएका हुन्। र स्वास्थ्य बिमा बोर्डका वरिष्ठ जनस्वास्थ्य प्रशासक शम्भु प्रसाद गेवालीले बिमा कार्यक्रममा सहभागी हुन पाँचजनासम्मको परिवारले वार्षिक रूपमा प्रति परिवार 3,500 रकम प्रिमियम स्वरूप बुझाउनु पर्ने बताएका हुन्। र प्रिमियम बराबरको रकम बुझाएपछि 1,00,000 बराबरको स्वास्थ्य सेवा लिन पाइन्छ उनले भनेका छन्। र परिवारमा 5 जना भन्दा बढी सदस्य भए प्रति सदस्य 700 का दरले प्रिमियम तिरेपछि बिमा कार्यक्रममा सहभागी हुन सकिन्छ उनले भनेका छन्। र गरिब
एचआईभी संक्रमित अति अशक्त अपाङ्गता भएका परिवारलाई प्रिमियम बाफतको शुल्कमा छुट व्यवस्था गरिएको छ र महिला स्वास्थ्य स्वयं सेविकाको परिवारलाई प्रिमियम रकममा 50% छुटको व्यवस्था रहेको छ भन्दै उनले जानकारी दिएका हुन् र 70 वर्ष पुगिसकेका ज्येष्ठ नागरिकको हकमा पूरा छुटको व्यवस्था गरिएको छ भने ज्येष्ठ नागरिकले स्वास्थ्य बिमाबाट 1,00,000 सम्मको उपचार सेवा पाउने व्यवस्था रहेको छ। दर्शक मिनी सेग्री अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले वामपन्थी एकताको सरकार बनेमा स्वतः सहभागी हुने सम्भावना रहेको बताएका छन् र पार्टी पोलिट ब्युरो बैठकमा 8 पृष्ठको दस्तावेज पेश गर्दै खनालले अहिलेकै अवस्थामा सरकारमा जान उचित नहुने उल्लेख समेत गरेका हुन् र नेकपा एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी मिल्दा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी आवश्यक नपर्ने उल्लेख समेत गरेका छन् र झलनाथ खनालले वाम एकताको सरकार बन्न सक्ने आधार भए पनि राजावादी र दक्षिणपन्थी शक्ति सहितको सरकार बनेको तर्क समेत गरेका छन् र जस्तो रूपको सरकार बनिरहेको छ र त्यसले मन्त्रालयको जसरी बाँडफाँड गरिरहेको छ त्यसले जनतामा शङ्का अविश्वास र निराशालाई बढाइरहेको छ उनले भनेका छन् र पूर्व प्रधानमन्त्री खनालले लेखेका छन् यस्तो सरकारमा सहभागी हुन हाम्रो जस्तो क्रान्तिकारी विद्रोही पार्टीले लालयित हुन जरुरी रहेको छैन भन्दै उनले यस्तो बताएका हुन् र सरकारमा सहभागी हुने अवस्था नआएमा पार्टी निर्माणमा लाग्नुपर्ने सुझाव खनालले प्रस्तुत गरेका छन् भने पार्टी बन्न सक्दैन र अरू पार्टीमा विलय गराउनु पर्छ भन्ने मनोविज्ञान पलायनवादी र सृजनवादी सोच भएकाले खनालले यस्तो